नमस्कार, म मुकेश कुमार ठाकुर। कार्यक्रम राजनीतिक मन्थन लिएर यतिखेर म प्रदेश नम्बर 2 मा छु र प्रदेश नम्बर 2 को सरकारकै विभिन्न गतिविधिहरूमाथि चर्चा परिचर्चा गर्नेछु। आदरणीय दर्शकवृन्दहरू, यहाँहरूले यो कार्यक्रम टिभीमा हामीलाई प्रत्यक्ष हेर्न पनि सक्नुहुन्छ। हाम्रा सम्पूर्ण दर्शक र श्रोताबिन्दुमा एकैचोटि नमस्कार। अहिले म विशेष गरी चर्चा परिचर्चा गर्दैछु जुन अहिले देशमा संघीयता आइसकेपछि बीचको जुन राजनीतिक चढाव उतारकै कारण अहिले देशमा राजनीतिक पनि छुट्टै तरङ्ग लिइसकेको अवस्था छ। प्रदेश नम्बर 2 कै सरकार अहिले तीव्र गतिमा विकास निर्माण गरिरहँदा, देश समृद्धि र विकास तर्फ अगाडि बढिरहँदा अहिले जुन प्रदेश नम्बर 2 मा प्रदेश प्रमुख चयन गरिएको छ, प्रदेश सरकारको 2 वटा विधेयक पनि फिर्ता पठाइएको छ। लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नका निमित्त प्रदेश नम्बर 2 का सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवजीसँग विशेष चर्चा परिचर्चा गर्दछौँ। सबभन्दा पहिले मन्त्रीजी स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। के छ प्रदेश सरकारको काम कर्तव्य के हुँदैछ अहिले? प्रदेश सरकारको कामहरू अहिले द्रुत गतिमा अगाडि बढिरहेछ। हामी सबैजनालाई थाहा छ कि अहिले देश चाहिँ सङ्घीय गणतन्त्रमा आइसकेपछि यो हाम्रो चाहिँ सङ्घीयताको राज्यको नयाँ स्वरूप हो र यसमा चाहिँ प्रदेश सरकार निश्चित रूपमा नयाँ एउटा चाहिँ सरकारको रूपमा भएको हुनाले यसको चाहिँ थुप्रै कामहरू, कानुन निर्माणको कामहरू छ। त्यो कानुन निर्माणको कामहरू हामी गर्दै कार्यान्वयनको चरणमा पनि छौँ। विकासको कामहरूलाई पनि हामी अगाडि बढाइरहेछौँ र प्रदेश नम्बर 2 को एसडिआई तल हुनुको कारण के छ, यसलाई कसरी उकास्न सकिन्छ र उकास्नको लागि हामीले कुन कुन कामको लागि महत्त्व दिनुपर्छ भनेर हामी चाहिँ सूक्ष्म अध्ययन गरेर त्यो कामहरूमा हामी अहिले लागेका छौँ। जस्तै शिक्षा, स्वास्थ्य, कृषि, यी कामहरूलाई, कनेक्टिभिटी जस्ता कामहरूलाई महत्त्वको साथ लिँदै हामी अगाडि बढिरहेछौँ। यहाँले भन्नुभयो हामी सूक्ष्म अध्ययनतर्फ लागेका छौँ। कति दिनसम्म अध्ययन गर्नुहुन्छ? अब काम गर्ने बेला छ। यो त निरन्तर चलिरहने कुरा हो। यो अध्ययन आज मैले गरेँ, एक किसिमको हामी काम गरिसकेपछि फेरि चाहिँ हामी एक स्टेप अगाडि बढिसकेपछि त्यो अध्ययनको स्वरूप चाहिँ चेन्ज हुन सक्छ, त्यो कामको स्वरूपहरू चेन्ज हुन सक्छ र त्यो कामको स्वरूप चेन्ज भइसकेपछि त्यसको अध्ययन पनि हामी अलि त्यसबाट डिटेल रूपमा लिन्छौँ, फरक तरिकाले लिन्छौँ भने यो अध्ययन पनि चलिरहन्छ, विकासको काम पनि चलिरहन्छ। यो निरन्तर चल्ने कुरा हो, त्यसकारण यो कहिले पनि रुक्दैन। यो रुक्दैन। कानुन निर्माणकै क्रममा म अगाडि बढ्न चाहन्छु। कानुन निर्माणको कुरा यहाँले गर्नुभयो। प्रदेश नम्बर 2 को सरकारले धेरै विधेयकहरू पारित गरिसक्दा पनि ती विधेयकहरूले अहिले पूर्ण रूपमा मूर्त रूप लिन पाइरहेको छैन। किन छैन त? त्यस्तो कुराहरू छैन। मूर्त रूप नलिएको अवस्था चाहिँ कहाँ छ र? अहिले सबै हामी मूर्त रूपमा अगाडि बढिरहेछ। अहिले मैले तपाईँलाई उदाहरण दिन चाहन्छु। केही कामहरू सङ्घीय सरकारको कारणले चाहिँ त्यो अहिले चाहिँ रुकिया छ। त्यो सङ्घीय सरकारले ब्रेकरको कामहरू गरेको कारणले गर्दाखेरि जुन कामहरू स्मुथली हामी अगाडि बढाउन सक्थ्यौँ त्यो हामी बढाउन सकेका छैनौँ। तर त्यो ऐनले नै कामै गरेन, ऐन आउनुको केही औचित्य थिएन, त्यो कुरा होइन। हेर्नुहोस्, त्यस्ता किसिमको भ्रमहरू सिर्जना गर्ने कामहरू गरिरहेछ। म 1-2 उदाहरण दिन्छु। हाम्रो चाहिँ लोकसेवा विधेयकका ऐन आयो, लोकसेवाले त काम गर्न अब सुरु गरिसकेको छैन। सुरु गरेको किन गरिएको छैन? इन्जिनियरको भ्याकेन्सी निकालिया छ, ओभरसियरको भ्याकेन्सी निकालिया छ, इक्जाम भइसकेको छ। हामी निजामती कर्मचारी सम्बन्धी विधेयक ल्याएछौँ। अहिले चाहिँ अब त्यही मैले भने कर्मचारी भर्ना गर्ने कामहरू हामी सुरु गरिसकेका छौँ। किन भएको छैन? त्यसपछि हामी प्रहरी समायोजन, प्रहरी सम्बन्धी ऐन ल्यायौँ। त्यो दबावमा सङ्घीय सरकारले प्रहरी समायोजन सम्बन्धी 8 महिना अगाडि ऐन ल्याइसकेका छ। त्यसको चाहिँ प्रहरीको मापदण्डहरू तय गरिसकेका छ। केन्द्रमा कति रहने, प्रदेशहरूमा कति जाने, कुन प्रदेशमा कति दिने,
त्यो दिनेको चाहिँ मापदण्डहरू के हुन सक्छ त्यो सबै निर्माण भइसके पनि सङ्घीय सरकारको चाहिँ एकल जुन एकल सोच र उनीहरूको चाहिँ सङ्कीर्ण मानसिकताको कारणले गर्दाखेरि प्रहरी समायोजन हुन सकेका छैन, जस कारणले गर्दाखेरि संवैधानिक हिसाबमा हेर्दाखेरि प्रदेशभित्रको शान्ति सुरक्षा प्रदेश सरकार मार्फत छ, तर प्रदेश सरकारले अहिले चाहिँ निर्देशनात्मक भूमिकामा जान सकेका छैन र सङ्घीय सरकारले कमाई खाने भाँडोको रूपमा यहाँ चाहिँ सुरक्षा निकायहरूलाई हेरिएको छ। त्यो हिसाबमा उनीहरूको सोच भएको कारणले गर्दाखेरि अहिले प्रत्येक चाहिँ हेर्नुहुन्छ भने प्रदेशमा शान्ति सुरक्षा बिग्रिरहेको अवस्था छ र त्यसको जिम्मेवारी एकदम त्यसको जिम्मेवारी प्रदेश सरकारले लिनुभन्दा पनि सङ्घीय सरकारले लिनुपर्छ। किन भन्दाखेरि हामी त जुन प्रदेश सरकारको काम थियो प्रदेश सरकारले गरिसकेका छ। प्रदेश सरकार सङ्घ सरकारलाई आरोप मात्रै प्रत्यारोप मात्रै आलोचना मात्रै हुन्छ। तपाईँको भनाइअनुसार प्रदेश नम्बर 2 को सरकारको कानुन निर्माणको बाधक सङ्घ सरकार नै हो। हेर्नुहोस्, यो आलोचना आत्मालोचना यो चलिराख्ने कुरा हो। मैले के भन्न चाहन्छु, मेरो निवेदन के छ, हामीले यथार्थ कुरा बुझ्नुपर्ने हो। यथार्थ के छ, हामी आलोचना मात्रै कुन बेला गर्थ्यौँ, हामी प्रहरी सेवा सम्बन्धी विधि ऐन नल्याएको भए हामी उहाँलाई दोष लगाउँथ्यौँ भने यो आरोप लगाउने कुरा मात्रै हुन्थ्यो, त्यसको दोषी हामी हुन्थ्यौँ। प्रदेशले ऐन ल्याइसके पनि त्यो कार्यान्वयन हुन नसक्नुको कारक तत्त्व को हो? प्रदेश हो, प्रदेश हो या सङ्घ हो? अदालतसम्म पुग्नु भयो कानुन कार्यान्वयनको लागि, त्यो प्रदेशको गल्ती हो? कहाँ छ त्यो प्रक्रिया? के हुँदैछ? त्यो कसको जिम्मेवारीमा थियो? किन भएन? हेर्नुहोस्, एउटा चर्चा मात्रै बटुल्नको लागि प्रदेश सरकारले मुद्दा हाल्ने, पटक पटक विभिन्न समयमा केन्द्र सरकारलाई आलोचना गर्ने, यहाँलाई पनि थाहा छ अहिले सङ्घ सरकार प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले समृद्धि र विकासतर्फ पुरै कतिको काम गरिरहेको छ। त्यस अनुपातमा त प्रदेश नम्बर 2 को सरकारले केही गर्नै सकिरहेको छैन नि। मुकेशजी, अब तपाईँ कहाँबाट यो डाटा ल्याइसक्नु भएछ मलाई थाहा छैन। सबभन्दा मैले जोराएँ, नगरौँ, तपाईँहरू गर्नै सक्नु भएन, गरौँ, चर्चा बटुल्नको लागि गर्नुभयो भने। हामी न त चर्चा बटुल्नको लागि गरेका छौँ, न त हामी कसैमाथि आरोप लगाउनको लागि गरेका छौँ। प्रदेश नम्बर 2 को सरकारले जे गरेका छ सङ्घीयता संस्थागत गराउनको लागि गरेका छ, त्यो बुझ्नुपर्छ। र एउटा कुरा, अर्को कुरा तपाईँले के बुझ्नुपर्ने हुन्छ, अहिले जुन किसिमले हामी प्रदेश नम्बर 2 को सरकारले सङ्घीय सरकारमाथि हामी मुद्दा दियौँ, त्यो जायज हो कि नजायज हो विश्लेषण गर्नुहोस्। तपाईँ बौद्धिक क्षेत्रको मान्छे हुनुहुन्छ, निश्चित रूपमा विश्लेषण गर्नुहोस्। वास्तवमा हामीले गल्ती गरेको कि सही प्रदेश सरकारले धेरै ऐन ल्यायो, प्रदेश सरकारको धेरै ऐन अहिले पनि अल्पत्र अवस्थामा छ। जनतालाई त रिजल्ट चाहिएको छ नि। तपाईँको आन्तरिक के समस्या छ त्यो जनतालाई सरोकार छ त? हेर्नुहोस्, किन सरोकार हुँदैन? तपाईँ हरेक परिवर्तनको संवाहक यहाँको नागरिक हुन्छन्। राज्यको 3 वटा निकाय हो, क्षेत्र छन्, नागरिक समाज हो, राज्य हो अनि निजी क्षेत्र हो। यो तीनटै चाहिँ क्षेत्रको समृद्धिको लागि, सुशासनको लागि, शान्ति सुरक्षाको लागि चाहिँ कामहरू अगाडि बढ्नुपर्छ र राज्यको समष्टिगत विषयवस्तुहरू बुझ्नुपर्ने आवश्यकता पनि छ। त्यसकारण वास्तवमा बुझ्नुपर्छ र विकास एकैचोटि आउँदैन, विकासको स्टेपहरू छ। तपाईँ कुनै मकाममा चाहिँ कुनै कोठामा जान चाहनुहुन्छ, 2 तल्लामा जान चाहनुहुन्छ भने एकैचोटि उडेर जान सक्नुहुन्न, चाहिँ भ्राङ चाहिँ पार गरेर जानु सुन्नु, त्यो भ्राङ चाहिँ पार गर्दै जानुपर्ने हुन्छ। त्यस कारणले विकासको 4 वटा चरणहरू हुन्छन्। यो हामीले बुझ्नुपर्ने के पर्छ, विकासको होइन, सुन्नुहोस्, समृद्धिको लागि त्यतिकै एकैचोटि समृद्धि आउँदैन। समृद्धिको लागि विकासहरूको तपाईँ आफ्नो छोराछोरीलाई मानौँ न MBBS पढाउन चाहनुहुन्छ, 1 क्लास 2 क्लास 10 क्लास नपढाएर एकैचोटि MBBSमा एडमिसन लिन सक्नुहुन्छ, एकैचोटि डक्टरको सपना हेर्न सक्नुहुन्छ। त्यस कारणले
त्यहाँसम्म पुग्नको लागि क्वालिटीको एजुकेसन दिनुपर्छ। 1 क्लास 2 क्लासदेखि 12सम्म पढाउनै नै पर्छ। 12 पढिसकेपछि बल्ल त्यसमा छिर्छ। त्यस्तै विकासको चरण लामो समयको यहाँहरूको कार्यकाल अध्ययन र प्रयासमै समाप्त हुनेछ। त्यसो भए 1 क्लास 2 क्लास नपढेर तपाईँ 12 क्लास पढ्न सक्नुहुन्न नि। त्यस कारणले 12 पढ्नको लागि 1 2 पढ्नै पर्छ। हेर्नुहोस्, एउटा चाहिँ सत्य तथ्यमा गएर हामी छलफल गर्छौँ, सत्य तथ्यमा गएर हामी चर्चा गर्छौँ भने एउटा सकारात्मक निष्कर्षमा पुग्न सक्छौँ। सत्य तथ्यमा गएर हामी चाहिँ कुरा गर्न सक्दैनौँ भने त्यो चाहिँ सकारात्मक निष्कर्षमा हामी पुग्नै सक्दैनौँ। त्यसकारण सुन्नुहोस्, त्यसकारण मैले के भन्छु, विकासको 4वटा चरण हुनुहुन्छ। यो चरण बिना विकास सम्भव छैन, समृद्धि सम्भव छैन। नारा दिएर बोलेर हामीले जोक्रिङ गर्न सक्छौँ, तर चाहिँ हामी लक्ष्यसम्म पुग्न सक्दैनौँ। विकासको लागि सरकार निर्माण चाहिन्छ, त्यो भइसकेको छ। त्यसपछि हलचलको अवस्था आउँछ। हलचलको अवस्थामा तेरो मेरो भन्ने कुरा हुन्छ, आरोप प्रत्यारोपहरू हुन्छन्। यो पनि विकासको चरण हो। योभन्दा अगाडि तपाईँ भनिराख्नु भएको थियो, खालि आरोप लगाउनुहुन्छ, प्रत्यारोप लगाउनुहुन्छ, यसलाई मैले नकारात्मक हेर्दैन। यो पनि विकासको चरण हो। र जबसम्म यो कुरा हुँदैन भने सङ्घ सरकार आलोचना गरेर विकासको एउटा चरण हो। यो कुरा नगरिसकेपछि म उदाहरण दिन्छु। मैले गएर हाम्रो संस्कृति सभ्यता अनुसारको छुट्टी बिदा उत्सव मनाउन दिँदैन थियो। तपाईँलाई जानकारी होला, म एउटा उदाहरण दिन्छु। हेर्नुहोस्, दिँदैन थियो। मैले भने अहिले देवानी संहिता कानुनको दफा 53 अनुसार प्रदेशले आफ्नो प्रदेशभित्रको धार्मिक सांस्कृतिक विभिन्न किसिमको उत्सव मनाउनको लागि बिदाहरू दिन सकिन्छ भनेर त्यो कानुनमा छ। कानुनमा हुँदाहुँदै पनि हामीलाई त्यो अधिकार दिँदैन थियो। हामीलाई के भन्थ्यो, तिमी गाई जात्रा मनाऊ, तिमी घोडे जात्रा मनाऊ। आवश्यकता त्यो चाडपर्वलाई नमनाउने प्रदेश नम्बर 2 को कुन चाहिँ जातले, कुन जातिले, धर्मावलीले चाहिँ घोडे जात्रा मनाउँछ, सधैँदेखि मनाउँदै आएको कुन मैले त्यही भन्छु। त्यो आवश्यकता छैन। हेर्नुहोस्, त्यो आवश्यकता छैन। प्रदेश नम्बर 2 को जनताले त्यसको संस्कृति, त्यसको सभ्यता त्यो छैन भने त्यो मनाउनु पर्छ भने जरुरी छैन। जहाँको जनताको यो आवश्यकता छ त्यहाँ मनाउनु पर्छ। त्यसलाई हामी सहयोग गर्नुपर्छ। प्रदेश नम्बर 2 मा त्यसको आवश्यकता छैन। हेर्नुहोस्, त्यस कारणले हामीले के भन्यौँ, यहाँको जुन संस्कृति सभ्यता छ त्यो अनुसारको संस्कृति सभ्यता अनुसारको बिदाहरू उत्सवहरू हामीले मनाउनु पर्छ भनेर मैले गरेँ। आज आएर फेरि सङ्घ सरकारले क्याबिनेटबाट के डिसिजन गर्यो कि 7वटा यस्तो बिदा प्रदेश सरकारले दिन पाउँछ भनेर निर्णय गर्यो। यदि नभनेको भए त्यो पाउनुहुन्थ्यो। त्यो रक्षाबन्धन एकदम त्यही भनेको। 7वटा बिदालाई मान्या छ। त्यसो भए तपाईँलाई थाहा छैन। 7वटा थप बिदा दियो। अरू राष्ट्रिय बिदा तपाईँले भन्नुभयो नि, राष्ट्रिय बिदालाई हामी नमान्या कहाँ हौँ र? हामी राष्ट्रिय बिदालाई पनि मान्या छौँ। तर त्यो बिदा के छ, यहाँको नागरिकले त्यस्तो उसको संस्कृति छैन, सभ्यता छैन भने त्यो बिदा थप बिदा किन लिने भन्दाखेरि यहाँको संस्कृति र सभ्यता अनुसार यहाँको बिदाहरू चल्छ। यहाँ त्यस्ता छैन, आवश्यकता छैन भने त्यो बिदा यहाँलाई यता नदिएर जहाँको आवश्यकता छ त्यहाँ दिने, अनि बिदा पनि घटाउँदै जाने र सम्बन्धित ठाउँको संस्कृति सभ्यतालाई संरक्षण र सम्वर्धन पनि गर्दै जाने हो भने हामी यथार्थमा हामी आफ्ना कामहरू अगाडि बढाउन सक्छौँ र आफ्ना संस्कृति सभ्यतालाई पनि बढाउन सक्छौँ। त्यस कारणले मैले के भने, हलचलको अवस्थामा यस्ता कुराहरू आउँछ, स्वाभाविक हो। आइसकेपछि यदि हामीले ल प्रहरी ऐन आउनुपर्छ भनेर नभनेको भए आज समायोजन सम्बन्धी, प्रहरी समायोजन सम्बन्धी ऐन सँगै सरकारले ल्याउँथ्यो, प्रदेश सरकारले ल्याएर पो ल्याएछ। त्यस कारणले यो पनि एउटा विकासको चरण हो। हेर्नु होइन, म भन्दैछु अलि यसमा प्रष्ट हुनुपर्छ, कन्फ्युजनमा नराख्नु, श्रोताहरूलाई दर्शकहरूलाई कन्फ्युजनमा राख्नु हुँदैन। त्यस कारणले म के भन्छु,
यो चाहिँ विकासको चरण हो, हलचलको अवस्था हुन्छ। यसलाई चाहिँ नकारात्मक रूपमा लिनु हुँदैन। जबसम्म यो हलचलको अवस्था आउँदैन तबसम्म विकासको अर्को चरण आउँछ। यो हलचलको अवस्था आइसकेपछि त्यसपछि के हुन्छ, कानुन निर्माणको अहिले अवस्था प्रदेश हुन्छ। नम्बर 2 मा हलचलको अवस्था छ। यो देशभरि नै हलचलको अवस्था छ। प्रदेश नम्बर 2 मा पनि छ। निश्चित रूपमा यहाँले छ। कानुन देशमा निर्माण गरिरहँदा देशमा प्रदेश छ भने सरकारको मैले यो अब 1 मिनटमै म यो टुङ्ग्याएँ हेर्नुहोस्। अनि हलचलको अवस्थामा आइसकेपछि त्यसपछि के हुन्छ, एक अर्कासँग आरोप प्रत्यारोप हुन्छ र त्यसपछि कानुन निर्माण हुन्छ होइन। अब यो विषयमा कानुन निर्माण हुनु पर्यो, साझा धारणा बन्नु पर्यो, अगाडि बढ्नु पर्यो भनेर कानुन निर्माण हुन्छ। विकासको महत्त्वपूर्ण चरण कानुन निर्माणको चरण हो। कानुन निर्माण भइसकेपछि अब त्यो कानुनलाई टेकेर हामी विकासको गतिविधिहरू अगाडि बढाउँदै जानुपर्ने हुन्छ। अनि कार्य सम्पादनको अवस्था आउँछ। अनि कार्य सम्पादनको अवस्था आइसकेपछि आम नागरिकले विकासको अनुभूति पाउने हो र हामी अहिले त्यो कहिले पाउनु? कानुन निर्माणको जनताले कहिले कानुन निर्माणको चरणमा प्रदेश नम्बर 2 को जनताले कहिले त्यो अवस्था हेर्न पाउँछ? पाउन थालेछ। कहाँ छ पाउन थालेको? सुन्नुहोस्, प्रदेश सरकारले कानुन निर्माण गरिरहँदा भर्खरै प्रदेश प्रमुखको चयन भए पश्चात 2 वटा विधेयक त फिर्ता पठाइएको छ नि। त्यो त प्रक्रिया हो, त्यो त फिर्ता भइरहन्छ, फेरि आउँछ। त्यो एकचोटि चाहिँ प्रदेश प्रमुखले फिर्ता पठाउनु उसको अधिकार छ, फिर्ता पठाउँछ। उहाँले फिर्ता के कारणले पठाउनु भयो हामी हेर्नुहोस्, हुन पनि सक्छ। यो गतिशील दस्तावेज हो। हेर्नुहोस् के हुन्छ, ऐन भनेको, विधेयक भनेको गतिशील दस्तावेज हो। त्यो आवश्यकता अनुसार परिवर्तन भइरहेको हुन्छ र सही सुझाव आउनु भनेको गलत होइन। यदि कुनै कारणले होइन हामीले रोक्नको हिसाबमा या काम अगाडि बढाउन दिँदैनौँ, प्रदेश सरकारलाई मैले डिस्टर्ब गर्छु भन्ने हिसाबमा आएछ भने त्यो चाहिँ दिवा सपना हो। भन्नुहुन्छ किन दिवा सपना हो भने एकचोटि पठायो, फेरि हामी त्यो विधेयक पठाइसकेपछि फर्काउने अधिकार छैन। पास गर्नै पर्छ। हेर्नुहोस्, गर्नै पर्छ। प्रदेश सरकारको दबावमा पिन कानुनको आधारमा न पास गर्नु, संवैधानिक आधार। त्यो संवैधानिक चाहिँ मर्म हो, संवैधानिक अधिकार हो, त्यस कारणले पास गर्नुपर्छ। हेर्नुहोस्, र पास गर्नुहुन्छ किन नगर्ने? प्रदेश सभाले पास गरेर दिएको कुरालाई जनप्रतिनिधिहरूले जुन जनताको चाहिँ मत लिएर आएछ, जनताको मतको प्रतिनिधित्व गरिरहेछ, उसले पास गरेर दिएको कुरा नमान्ने कोही हो त? जनताभन्दा माथि कोही छ? जनताभन्दा माथि छ कोही मुकेशजी? मैले थोरै जोड्न चाहे मन्त्रीजी। त्यसकारण मैले के भन्छ, त्यसकारण त्यो पास गर्ने पर्छ। जनता समाजवादी पार्टीको सरकार प्रदेश नम्बर 2 मा छ। प्रदेश प्रमुखको चयनलाई लिएर जनता समाजवादी पार्टीले विरोध गरेको थियो। कसले भनेको छ? हैन, पार्टीले गरेको थियो नि। कसले भनेको थियो? कहाँ हेर्नु भयो? समाचार सामाजिक सञ्जालमा गर्नुभयो। कहाँ त्यो स्रोत को स्रोत त? विरोध भएको छैन। किन समाजवादी पार्टीले नयाँ प्रदेश प्रमुखमा अहिले जुन आउनु भएको छ, प्रदेश प्रमुखको विरोध भएको छैन। उसको काम गर्ने तौर तरिका शैलीको विरोध भया होला, या कसैको हेर्नुहोस्, कसैको गुण र दोषको आधारमा विरोध हुन्छ। हामी किन विरोध गर्छौँ? उहाँलाई विरोध गर्नुहुन्न। किन गर्छौँ? विरोध हुन्छ कुन बेला हुन्छ भन्दाखेरि कुनै व्यक्तिको या कुनै पदाधिकारीको काम गर्ने तौर तरिका शैली के छ? जनता समाजवादी पार्टीले असंवैधानिक नियुक्तिको विरोध गरेको थियो नि त। त्यो गर्छ। अनि तपाईले भन्नु त्यो प्रदेश प्रमुखको विरोध गर्यो भनेर भने उनीहरूको प्रक्रियाको विरोध गरे। प्रक्रियाको विरोध त्यो त मैले त्यही बेलादेखि भनिरहेछु र मैले मात्रै भने हो। नेकपा पार्टीले विरोध गरिया छ। नेकपा पार्टीले विरोध गरे होइन यो प्रक्रिया के? माओवादी केन्द्रले विरोध गरेको छ। एमाले विरोध गरिया छ। अब त्यहाँबाट त्यो बेला कुन पार्टीको सरकार थियो? एमालेको थियो कि नेकपाको थियो? नेपाल कम्युनिस्ट पार्टीको थियो। नेकपाको थियो। नेकपाले विरोध गरिया हो कि होइन? अब एकछिन, अब मैले तपाईँलाई क्लियर गर्छु। माधव प्रचण्ड गुटले विरोध गरेको हो। नेकपाले विरोध गरे हैन, माओवादी केन्द्रले होइन। जे गरे मैले बुझेँ नेकपाले पनि विरोध गर्यो त्यसको। अहिले चाहिँ एमालेमा 28 गतेको प्रकरण फिर्ता गर भनेर, त्यो गैर संवैधानिक हो भनेर माधव नेपाल, झलनाथ खनाल लगायतका नेकपाका नेताहरूले गरिया छ कि छैन? एकदम त्यो प्रक्रिया त्यो गलत काम गरिया छ, गैर संवैधानिक काम गरिया छ। त्यो फिर्ता हुनुपर्छ भनेर जसपाले भनिया छ,
नेकपाले पनि भनेको छ, अहिलेको एमाले पनि भनेको छ, माओवादीले पनि भनेको छ, काङ्ग्रेसले पनि भनेको छ, सबै पार्टीले गरेको छ। यथार्थ हो। जो चाहिँ गैर संवैधानिक रूपमा जे काम हुन्छ त्यसको विरोध गर्छ, त्यसको आलोचना गर्छ। कुनै व्यक्ति विशेष लिएर हामी विरोध गरेका छैनौँ। प्रक्रियाको विरोध छ। प्रक्रियाको विरोध छ। यसै क्रममा विकास निर्माणकै क्रम यहाँले जोड्नुभयो, शिक्षा स्वास्थ्यको कुरा पनि यहाँले उठाउनुभयो, उजागर गर्नुभयो। तर प्रदेश नम्बर 2 मा शिक्षाको अवस्था कस्तो छ यहाँलाई पनि थाहा छ। सामुदायिक विद्यालयहरूको शिक्षाको अवस्था अहिले जहाँको त्यही छ। शिक्षामा त प्रदेश सरकारले जुन रूपमा लगानी लगाउनु पर्थ्यो त्यसमा छैन। सुन्दरीकरणमा विकास लगाइएको छ, पोखरी सुन्दरीकरणमा बजेट योजनाहरू लगाइएको छ। शिक्षा क्षेत्रमा कहाँ छ यो विकासहरू? कसले भनेको छैन? हैन, प्रदेशवासीले भनिरहेको छ। होइन। सामुदायिक विद्यालयको मैले तपाईँले प्रदेश नम्बर 2 को सामुदायिक विद्यालयहरूको अवस्था यहाँलाई थाहा होला कस्तो छ। संविधान हामी सबैजना पढेरै आएको छौँ। संविधानको बारेमा हामी सबैजनालाई थाहा छ। शिक्षा संयुक्त अधिकार सूचीमा परेको छ। प्रदेश सरकारले 2 नम्बर प्रदेशमा मैले भन्दैछु शिक्षा संयुक्त अधिकार सूचीमा परेको छ। मावि तहसम्मको शिक्षा कसले हेर्ने? स्थानीय सरकारले हेर्ने। प्रादेशिक युनिभर्सिटी कसले हेर्छ? प्रदेश सरकारले हेर्छ। युनिभर्सिटी कसको माथत छ? केन्द्र सरकारको माथत छ। टेक्निकल एजुकेसन प्रदेश सरकारको माथत हुनुपर्ने हो। अहिलेसम्म सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छैन। हेर्नु समस्या। माविसम्म कसले हेर्नुपर्छ? स्थानीय सरकारले हेर्नुपर्छ। तर जिल्ला शिक्षा अधिकारी कसले राख्ने हो? सङ्घीय सरकारले। यो विडम्बना कहिलेसम्म चलिरहन्छ? एक मिनट, अब म भन्दैछु। एउटा सरकार अर्को सरकारको बाटो हेर्ने, अर्को सरकारको बाटो हेरिया छैन मुकेशजी। मैले यथार्थ कुरा भनेको छु। यो बुझ्ने कुरा हो। हेर्नुहोस्, मैले भनेको कुरा मैले आरोप लगाएको छैन। मैले तपाईँसँगै प्रति प्रश्न गरेँ है। यदि मावि स्तरको शिक्षा स्थानीय सरकार माथत हुने हो भने जिल्ला शिक्षा अधिकारी कसको माथत हुनुपर्ने? कति बजेट पठाउनु भयो स्थानीय सरकारलाई शिक्षाको लागि तोकेर? कसले पठाउँछ? प्रदेश सरकारले। प्रदेश सरकारको माथत छ। स्थानीय सरकार विकास निर्माणको शीर्षकमा दिएको छ। उहाँले माग गरे अनुसार दिन्छौँ। हामी चारवटा अनुदान दिन्छौँ। चारवटा अनुदानमा उहाँहरूले जे कुरा माग गर्नुहुन्छ त्यो अनुसार दिन्छौँ। हेर्नुहोस्, प्रदेश नम्बर 2 मा प्रदेश सरकारले कतिवटा युनिभर्सिटीको परिकल्पना म भन्दैछु, सुन्नुहोस् न। सबभन्दा पहिले चार किसिमको अनुदान प्रदेश सरकारले स्थानीय सरकारलाई दिन्छ। त्यो माग गर्ने अधिकार चाहिँ स्थानीय सरकारको र हामी तोकेर दिन्छौँ। शिक्षा, स्वास्थ्य, कनेक्टिभिटी, सडक निर्माणहरूको कुरा लगायतका चाहिँ हामी तोकेर दिन्छौँ। यसमा माग गर्नुहुन्छ र त्यसमा चाहिँ प्रदेश सरकारले यदि स्थानीय सरकारले शिक्षामा मागेको छ भने शिक्षामा दिएका छौँ। यदि उनीहरूले स्वास्थ्यमा मागेको छ भने स्वास्थ्यमा दिएका छौँ। कृषिमा मागेको छ भने कृषिमा दिएका छौँ। त्यसरी अर्को कुरा तपाईले धेरै राम्रो कुरा उठाउनुभयो प्रश्न। अहिले शिक्षामा के गरिएको छ? अहिले प्रदेश सरकारले प्रत्येक चाहिँ प्रदेशको क्षेत्रमा, प्रादेशिक संसदीय क्षेत्रमा, प्रदेश सभा क्षेत्रमा एकवटा हामीले कम्तीमा एकवटा प्राविधिक शिक्षा स्थापना गर्न गइरहेछौँ। प्रत्यक्ष भइरहेको बजेट गइसक्यो। तपाईँ भन्नुहुन्छ कहिले जान्छ? गइसक्यो बजेट, धेरै स्कुलमा गइसक्यो। मेरो क्षेत्रको भन्नुहुन्छ भने मेरो क्षेत्रको मावि ठेरामा अगाडि साल पनि गएको थियो प्राविधिक शिक्षाको लागि। यसपालि पनि गएको छ र निरन्तर त्यो गइरहन्छ। अर्को कुरा अहिले तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ एउटा चाहिँ नमुना स्कुलहरू निर्माण गर्न गइरहेछौँ। प्रत्येक जिल्लामा नमुना स्कुलहरू निर्माण गर्न गइरहेछौँ। यसको लागि हामी कानुनहरू बनाएर अगाडि बढिरहेछौँ। के बजेटहरू प्रदेश सरकारले रेखदेख गर्न सक्नु भएको यो त हामीलाई विरासतमा भेटिएको छ। हामीले बिगार्या हो। अहिलेको शिक्षा अवस्था जुन छ त्यो प्रदेश सरकारको कारण बिग्रिया हो मुकेशजी। किन बिग्रिएन? प्रदेश सरकारको स्थानीय सरकारको गुनासो यहाँले सुन्नु भएको छ कहिले? अजीब कुरा गर्नुभयो। साइकल वितरणको सभामा अजीब कुरा गर्नुभयो। सरकारले हामीलाई मुकेशजी रूपमा अवहेलना गर्नुभयो। बिगर्नुको कारण के हो तपाईलाई थाहा हुनुपर्छ। त्यो तपाईले थाहा हुनुपर्छ। मलाई थाहा छ। त्यही भएर भन्छु यो हामीलाई विरासतमा भेटिया हो। यहाँको शिक्षाको अवस्था बिग्रिनुको कारण हामी होइनौँ।
सङ्घीय सरकार हो। किन अब भन्दाखेरि पनि बिग्रियो भने आठ अब पनि बिग्रियो भने त्यसको जिम्मेवारी प्रदेश सरकारले लिनुपर्छ। कसरी लिन्छ? किन नलिने? संवैधानिक हिसाबमा त्यो प्रदेश सरकारको माथत हो स्थानीय शिक्षा। समन्वयकारी भूमिका हुँदैन, निर्देशन हुँदैन गरिरहेको छु। मैले त्यही भएर भनेर प्रत्येक चाहिँ माविमा प्रत्येक जिल्लामा एउटा चाहिँ हामी अहिले नमुना स्कुल निर्माण गर्ने हामी सोच हामी अगाडि बढिरहेछौँ। त्यसपछि प्रत्येक चाहिँ प्रदेश सभा चाहे संसदीय क्षेत्रभित्र हामीहरू प्राविधिक शिक्षा निर्माण गरिरहेछौँ। तपाईँलाई थाहा होला हामीले अहिले चाहिँ कृषि युनिभर्सिटी निर्माण गर्दैछौँ। त्यसको लागि कार्यक्रमहरू अगाडि बढिसकेका छ। 70मा 52 बिघा जमिनमा हामी कृषि चाहिँ युनिभर्सिटी निर्माण गर्दैछौँ। त्यसपछि अहिले हेर्नुहुन्छ भने वीरगन्जमा अब स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने स्वास्थ्यको क्षेत्रमा हामीले क्रान्तिकारी चाहिँ कदम अगाडि बढायौँ, युद्ध गतिमा काम गरिरहेछौँ। मधेस विज्ञान प्रतिष्ठान चाहिँ को स्थापना भइसक्यो। हेर्नुहोस् 3 सालमा यत्रो काम गर्नु भनेको तपाईँ कामै हेरिराख्नु भएको छैन, अजीब लागेको छ। 70मा कृषि युनिभर्सिटी यहाँहरूले प्रदेश सरकारले स्थापना गर्न खोल्न लाग्नु भएको चाहिँ एकदम सराहनीय कुरा। खोल्नुपर्छ, 8वटा जिल्लामा हुनुपर्छ। तर प्रदेश नम्बर 2 कै राजधानी रहेको जनकपुर धाममा धनुषामा राजर्षि जनक विश्वविद्यालयको अवस्था कस्तो छ यहाँलाई थाहा? कसको माथा छ? प्रदेश सरकारले हेर्न सक्दैन? प्रदेश सरकारले प्रदेश सरकारले समन्वयकारी भूमिका खेलिरहेछ। हेर्नुहोस् एउटा किन खेलिरहेछन्? किन खेलिरहेछ? त्यसको त्यो कसको मात्र? हेर्नुहोस् अलि बहस गर्दाखेरि छलफल गर्दाखेरि यथार्थमा जानुहोस्। त्यसको बारेमा हामीले डिपली अध्ययन गर्नुपर्छ, हामीले बुझ्नुपर्छ। मैले भनेकै छु तपाईँलाई आज भन्दाखेरि मैले तपाईँले एकदम प्रष्ट रूपमा भनिसकेको छु। मावि शिक्षा कसको माथत छ? स्थानीय सरकारको माथतमा छ। स्थानीय सरकारले गर्नुपर्छ। निर्देशनात्मक भूमिका अन्य सबै भूमिका उसको हुन्छ, समन्वयकारी भूमिका हाम्रो हुन्छ। हामी गरिरहेछौँ थुप्रै। मलाई भन्नुहुन्छ मैले 11वटा स्कुलमा मैले आफ्नै क्षेत्रमा 25 देखि 50 लाखसम्म चाहिँ रकम स्कुलहरूको स्तर उन्नतिको लागि दिएको छु। गनाइदिउँ म? गएर हेर्नुहोस् त्यो भएछ कि छैन? मावि ठेरा, बनिनिया, त्यसपछि चाहिँ तपाईँको यो बेङ्गासिपुर, यही 13 नम्बर वार्ड, बिस्पिट्टी लगायतको मुजेलिया लगायतको के भन्छ सोहनी सिङ्गर जोरा लगायतको स्कुलहरूमा हामी मैले त आफ्नो क्षेत्रको मात्रै गनाएँ त। यस्तो चाहिँ त प्रत्येक क्षेत्रमा छ। त्यही त मैले भनेको यो हाम्रो प्रदेशै हाम्रो क्षेत्र भएको कारणले गर्दा नै प्रदेश नम्बर 2 मा यति छिटै कृषि युनिभर्सिटी निर्माण हुँदैछ। यो तपाईँको लागेन? र तपाईँको यो चाहिँ भन्नुभयो हाम्रो प्रदेश भनेको 70देखि लिएर पर्सासम्म छ। यो बुझ्नुपर्छ। त्यसकारण हेर्नुहोस् हामीले के गरिरहेका छौँ। वीरगन्जमा के भन्छ 70मा युनिभर्सिटी हामी कृषि युनिभर्सिटी निर्माण गर्दैछौँ। जनकपुरमा मधेस विज्ञान प्रतिष्ठान निर्माण गर्दैछौँ। वीरगन्जमा गएर हामी अहिले प्राविधिक शिक्षा सम्बन्धी युनिभर्सिटी निर्माण गर्दैछौँ। प्राविधिक शिक्षाको युनिभर्सिटी पनि बन्दैछ। हेर्नुहोस् यी सबै काम भइरहेको अवस्थामा चाहिँ यो क्रान्तिकारी युद्ध गतिमा काम भएको क्रान्तिकारी परिवर्तन हेरिराख्नु भयो होला। यो चाहिँ युद्ध गतिमा काम भएको हेरिराख्नु भयो होला। यो त बुझ्ने कुरा हो, यथार्थ कुरा हो। तर त्यो के हुन्छ? हामी संवैधानिक हिसाबमा कहाँ कति काम गर्न पाइने नपाइने कुराहरू हामीले बुझ्नै पर्छ। हेर्नुहोस् खालि प्रदेश सरकारलाई दोष दिएर हुँदैन। राजर्षि जनक विश्वविद्यालय व्यवस्थित नहुनुमा कसको दोष र कसरी व्यवस्थित हुन्छ? हेर्नुहोस् प्रदेश सरकारले गर्न सक्छ कि सक्दैन आज भन्दिनु। प्रदेश सरकारले यसमा चाहिँ समन्वयकारी भूमिका खेल्छ। हामी खेलिरहेका पनि छौँ, हामीले सहयोग गरिया पनि छौँ, हामीले केही बजेट पनि दिएका छौँ र हामीले समन्वयकारी भूमिका खेलेका छौँ। कुनै पनि शैक्षिक संस्थालाई राजनीतिकरण गर्नु हुँदैन र राजर्षि विश्वविद्यालय अगाडि नबढ्नुको कारण त्यसमा चाहिँ
राजनीतिकरण बढी भएर मात्रै हो र त्यो खास गरेर यो विभिन्न चाहिँ क्याम्पसहरू राजर्षि विश्वविद्यालय माथत हुनुपर्नेमा राराब क्याम्पस महत्त्वपूर्ण क्याम्पसको रूपमा थियो र राराब क्याम्पससँग जुन किसिमको समन्वय सहकार्य गरेर राजर्षि विश्वविद्यालयले जानुपर्ने थियो त्यो जान नसकेको कारणले गर्दाखेरि आज राजर्षि जनक विश्वविद्यालय जुन हिसाबमा अगाडि बढ्नुपर्ने हो बढ्न सकेका छैन। प्रदेश सरकारले मधेस प्रतिष्ठानको जुन कुरा गर्नुभयो विज्ञान प्रतिष्ठान यसले प्रदेश नम्बर 2 कै स्वास्थ्यको अवस्थामा ठुलो बदलाव ल्याउन सक्छ, क्रान्तिकारी चाहिँ परिवर्तन ल्याउँछ। कति दिन लाग्छ यसमा? लाग्छ, टाइम लाग्छ। अहिले काम सुरु भइसक्यो, अब लगभग त्यसलाई त व्यवस्थापन गर्न लाग्छ, थुप्रै लाग्छ। हामी चाहिँ 5 सालमा त्यसलाई चाहिँ एउटा मूर्त रूप त भेटिसकेको छ, त्यसलाई चाहिँ एउटा रन गर्ने अवस्थामा ल्याइदिन्छौँ। यसको चाहिँ त अब प्रतिष्ठान नै बनाइसकेपछि यसको लागि त लामै समय लाग्छ, 15 साल 20 साल लाग्न सक्छ। अन्त्यतिर हामी कार्यक्रममा आइपुगिसकेछौँ। अब प्रदेश सरकारले जुन साइकल वितरणको सवालमा जुन पालिकामा विशेष गरी जनता समाजवादी पार्टीको स्थानीय सरकार निर्वाचित भएर स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको छ, त्यो पालिकाले मात्रै साइकल पाउन सके, त्यो पालिकाका विद्यार्थीले अन्य पालिकाले नेपाली कांग्रेसले नेतृत्व गरेको पालिकाहरूमा प्रदेश सरकारको साइकल किन जान सकेन? अन्य पार्टीले जितेको पालिकामा गएको छैन हो। अस्ति कार्यक्रममै धनुषाधाम नगरपालिकाको मेयर साहबले प्रदेश सरकारले हामीले पार्टीगत रूपमा अवहेलना गर्नुभयो, हाम्रो पालिकाको एउटा विद्यालयमा साइकल परेन। मलाई जानकारी भए अनुसार मिथिला बिहारी नगरपालिका नेकपाले जित्या हो। त्यो त यहाँको क्षेत्रमा छ होइन, क्षेत्र नगरपालिकाको तपाईँ कुरा भन्नुभयो, त्यही भएर मैले नगरपालिकाको कुरा भने। भोलि गएर तपाईँ क्षेत्रमा गरिदिनु फेरि त्यसलाई वार्डमा जोडिदिनुहुन्छ भने त फेरि अनौठो लाग्दैन? तपाईँले केमा कुरा गर्न खोजिराख्नु भएको छ भन्नुहोस्, त्यही उदाहरण म दिन्छु। अधिकांश जसपाकै नेतृत्वमा स्थानीय सरकारले नेतृत्व गरिरहँदा त्यसो भए मैले उदाहरण दिन्छु। 4 को ख अन्य जिल्लाहरूमा मैले गएको छैन, त्यो मुख्यमन्त्री कार्यालयबाट वितरण भएको छ। त्यस कारणले सबै चाहिँ तथ्याङ्क एकैचोटि मलाई थाहा नहुन पनि सक्छ। यो जिल्लामा कहाँ गयो त्यसको विषयमा म भन्छु। जसपाको साथीहरूले गुनासो गरिया छ, सरकारले जसपा पार्टीलाई नजरअन्दाज गरेर अन्य पार्टीहरूको सिफारिसमा अन्य चाहिँ नगरपालिकाहरू, अन्य पार्टीले जितेको नगरपालिकाहरूमा साइकलहरू दियो भनेर मैले 4 को ख को कुरा गरेको छु। 4 को ख भनेपछि मान्य शत्रुघ्न महतोजीले जित्नु भएको छ। लगभग त्यहाँ एउटा पनि पालिका जनता समाजवादी पार्टीले जितिया छैन। 4 को खमा त्यहाँ पनि गएको छ, सबभन्दा बढी गएको छ। कसरी भन्नुहुन्छ? हाम्रो कार्यक्रममा सार्वजनिक रूपमै होइन, कसैले भनिदिनु र तथ्याङ्क दिनु फरक कुरो। तथ्याङ्कमा कुरा गर्नुहोस् न। मैले भने नि 4 को खमा नत्र मैले प्रदेश जितिया छु। तपाईँले प्रदेशको पनि कुरा गरिदिएको भएर मैले जनता समाजवादीले जितेको क्षेत्र भनेर भनिदिनु भयो, त्यही भएर त्यो कुरालाई पनि मैले अब ल त्यसलाई ओभरलुक गरिदिएँ, त्यसलाई हटाइदिएँ। न त्यहाँ मैले जनता समाजवादी पार्टीले प्रदेश जितिया छ, न त यो प्रतिनिधि सबभन्दा कम गएको छ, सबभन्दा कम मुख्यमन्त्रीकै क्षेत्रमा गएको छ। तपाईँ भनिदिनुहोस्, प्रदेश नम्बर 2 को सरकारको अहिलेसम्मको विकास निर्माणदेखि लिएर चौतर्फी क्षेत्रलाई हेर्ने हो भने प्रदेश नम्बर 2 को सरकार सफल कि असफल? 3 वर्षको कार्यकाल प्रदेश सरकारको देख्ने हो भने सफल असफल भन्दा पनि उत्कृष्ट म भन्छु। उत्कृष्ट छ, उत्कृष्ट काम भएको छ। किन भएको छ भन्दाखेरि मैले दावाको साथ भन्न चाहन्छु यो कुरा। कानुन निर्माणमा संघीयता संस्थागत गर्नको लागि जति महत्त्वपूर्ण कानुनहरू संघीयता संस्थागत गर्नको लागि चाहिने कानुनहरू लगभग प्रदेश सरकारले बनाइसके। प्रदेश नम्बर 2 को सरकारले नामाकरण कहिले गर्नुहुन्छ? अब मैले भन्छु, एकदम छोटकरीमा भन्छु। शिक्षाको क्षेत्रमा युनिभर्सिटीहरू हामी निर्माण गर्ने क्रममा गइसकेका छु। स्वास्थ्यको सेक्टरमा
अहिले हामीहरू खास गरेर विज्ञान प्रतिष्ठान निर्माणको काममा हामी अगाडि भइसकेका छौँ। सडक निर्माणको काममा हेर्नुहुन्छ, मैले के भन्छु, 30 सालमा अन्य सरकारले गर्न नसकेका कामहरू 3 सालमा भएछ। विकासको प्रदेश नम्बर 2 को सरकारले गर्न सफल 3 सालमा भएछ। तपाईँ गएर हेर्नुहोस्, गाउँमा गएर हेर्नुहोस्, त्यो गरेर रह्यो कुरा नामाङ्करणको, राजधानीको कुराहरू। यसको लागि फेरि अब कुरै नगरेर असफल भनिदिनुहुन्छ भने हजुरलाई थाहा हुनुपर्छ नि। त्यसको लागि सामान्य बहुमतले हुँदैन, 2/3 हुन्छ। संविधानमा 2/3 हामीलाई दिनुभएछ। हामीलाई 2/3 दिनुभएछ। हेर्नुहोस्, हामीलाई 2/3 भएको भए आजको आज गर्थे हामी। अब कति दिनमा हुन्छ भनिदिनुस् न। हेर्नुहोस्, त्यही कुरा मैले भन्दैछु। नामाङ्करण गर्नको लागि कति चाहिन्छ जनसङ्ख्या? बाँकीको 2 वर्षमा यहाँहरूले मेरो कुरै तपाईँ फेरि डाइभर्ट गरिदिनु। यसको लागि 2/3 चाहिन्छ जनसङ्ख्या। 2/3 अहिले प्रदेश नम्बर 2 को सरकारको, जसपाको 2/3 को सङ्ख्या छैन। र हाम्रो आन्दोलनको मूल मर्म थियो पहिचान र अधिकार। र हामी आन्दोलनमा जाँदाखेरि मधेस प्रदेश भनेर लेखेका थियौँ। सबै बोर्डहरूमा नेपाल सरकार मेटाएर हामी मधेस प्रदेश सरकार भनेर लेखेका छौँ। त्यो मर्मलाई हामी बिर्सिन सक्छौँ? त्यो शहीदको शहादतलाई हामी बिर्सिन सक्छौँ? त्यस कारणले हामी के भनेका छौँ, पहिचानको आधारमा यो प्रदेशको नामाङ्करण मधेस प्रदेश हुनुपर्छ। र मधेस प्रदेशको लागि हामीहरू समन्वय गरिरहेछौँ। र अहिलेको जुन राजनीतिक अवस्था छ, राजनीतिक अवस्थाको कारण अब चाहिँ हाम्रो सङ्ख्या 2/3 पुग्न सक्ने अवस्था पुग्न सक्छ। त्यसकारण हामी यसमा गृह कार्य गर्दैछौँ। यो चाहिँ एक किसिमको 2/3 पुग्ने अवस्था हुने बित्तिकै हामी प्रस्ताव लग्छौँ र यो प्रदेशको नामाङ्करण दिन्छौँ। र भोलिको दिनमा अब धेरै छिटै यो सेसनभित्र अब जुन सञ्चालन हुन्छ त्यो सेसनभित्रै हामी प्रदेश नम्बर 2 को राजधानी हामी चाहिँ टुङ्गो लगाउँछौँ। र यसको राजधानी जनकपुर धाम नै हुन्छ। जुन प्रस्ताव हामी अगाडि लगेका थियौँ त्यो प्रस्तावलाई पुनः लगेर हामी पास गर्न गइरहेका छौँ। थ्याङ्क यू सो मच मन्त्री, जति महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएको त्यसको लागि। तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो विचार राख्ने मौका दिनुभएकोमा। आदरणीय दर्शकबिन, अहिले प्रदेश नम्बर 2 को सरकारले नामाकरणको सवालमा गृह कार्य गरिरहनु भएको छ। यतिखेर हामी कुराकानी गर्दै थियौँ प्रदेश नम्बर 2 को सरकारको प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवज्यूसँग। फेरि पनि तपाईँहरूको बिचमा आउने नै छु। अहिलेको लागि नमस्कार, बिदा चाहन्छु।